नमस्ते नेपाल अनलाइन स्कुलमा यहाँलाई स्वागत छ। यो भिडियोमा हामी क्लास 9 को ग्रामर सेक्सनमा फ्युचर टेन्स गर्दैछौँ। अब फ्युचर टेन्स भन्ने बित्तिकै भविष्यकाल हैन, विल स्याल विल लाग्ने। ओके, फर्स्ट वान इज सिम्पल फ्युचर टेन्स। सिम्पल फ्युचर टेन्स। सिम्पल फ्युचर टेन्समा के लाग्छ? स्याल विल प्लस verb 1, सब्जेक्ट प्लस स्याल विल प्लस verb 1 प्लस सब्जेक्ट। जस्तै I shall see her tomorrow. म उनलाई भोलि भेट्ने छु। He will go home soon. ऊ चाँडै घर जानेछ। Simply है, फ्युचरमा केही एक्सन हुँदैछ, त्यो एक्सन चाहिँ हुन बाँकी छ, त्यो एक्सन हुन्छ भन्नको लागि हामीले सिम्पल फ्युचर टेन्स लगाउँछौँ। यसको रुललाई मैले यसरी लेखेँ है त। यसको रुललाई, फर एन एक्सन द्याट ह्याज स्टिल टु टेक प्लेस, द्याट ह्याज स्टिल टु टेक प्लेस। र हामीले फ्युचर टेन्समा कस्तो खालको एडभर्बहरू प्रयोग गर्छौँ त भन्दाखेरि सुन, टुमोरो, टुनाइट, सर्टली, नेक्स्ट प्लस अब कुनै टाइम होइन, डे, नेक्स्ट मन्थ, नेक्स्ट डे, नेक्स्ट विक, नेक्स्ट इयर, यस्तो प्रयोग गर्छौँ। सिम्पली फ्युचरमा केही एक्सन हुँदैछ होइन, द्याट ह्याज स्टिल टु टेक प्लेस भनेदेखि हामीले सिम्पल फ्युचर टेन्स। अर्को भनेको इफ क्लजसँग। तपाईँले इफ क्लज कन्डिसनल सेन्टेन्सहरू पढ्नु भएको छ भने यो थाहा छ। एक्जाम्पल, इफ यु work hard, you will pass the exam. You will pass the exam. If you work hard, you will pass the exam. यदि तिमीले मेहनतले काम गर्यौ भने, मेहनतले पढ्यौ भने तिमी एक्जाममा पास हुनेछौ। ठिक छ, फ्युचरमा यदि तिमीले गर्यौ भनेदेखि हुनेछौ भन्ने कुरा भयो है। यो चाहिँ इफ क्लजमा पर्छ है, कन्डिसनल सेन्टेन्समा त्यसको चाहिँ रुल छुट्टै छ। यो चाहिँ मैले इफ क्लज भनेर यहाँ विल आउने भएकोले, सिम्पल फ्युचर आउने भएकोले लेखिहालेँ। देन अब फ्युचर कन्टिन्युअसको कुरा गरौँ सेकेन्डमा। फ्युचर कन्टिन्युअस मा के आउँछ? verb 4 आउने भयो, shall will प्लस बी प्लस verb 4 प्लस सब्जेक्ट, बी प्लस verb 4 प्लस सब्जेक्ट। अब verb 4 भन्ने बित्तिकै आइएनजी है, सजिलो छ। अब कन्टिन्युअस भनेको अपूर्ण भविष्य। फर एन एक्सन गोइङ अन एट सम टाइम इन फ्युचर। फर एन एक्सन going on at some time in future। जस्तै अहिले कति बज्यो? 2:48 मा। जस्तै मैले यो भिडियो 3 बजेसम्म बनाउँछु हैन, 3 बजे भनेको त फ्युचर हो र मैले यहाँनेरि 2:55 को कुरा गर्नु पर्यो। 2:55 भनेको नि फ्युचर नै हो। 2:55 मा म के गर्दै हुनेछु त भन्दाखेरि पढाउँदै हुनेछु। आई विल बी टिचिङ इङ्ग्लिस एट 2:55। ठिक छ, आई विल बी टिचिङ। अब यस्तै गरी अरू एक्जाम्पल, आई स्याल बी रिडिङ द पेपर देन। पेपर देन भनेर भन्छु म। र केही कुरा फ्युचरमा हुँदैछ, त्यो चाहिँ फिक्स छ, प्री प्लान छ भनेदेखि तपाईँले फ्युचर कन्टिन्युअस टेन्स पनि लगाउन सक्नुहुनेछ। फर फ्युचर इभेन्ट्स द्याट आर प्लान्ड। जस्तै एक्जाम्पलमा, ही विल बी मिटिङ अस नेक्स्ट विक। मैले अघि भर्खर रामलाई फोन गरेको थिएँ अनि अर्को हप्ता भेटौँ न त भन्दाखेरि उसले हुन्छ अर्को हप्ता
हामी कालीमाटीमा भेटौँ भनेर भन्यो। अब मैले के भन्छु त, त्यो त अब हाम्रो प्लान फिक्स छ, फ्युचरमा हुने काम। राम विल बी मिटिङ मी नेक्स्ट विक भनेर भन्छु म। यसरी हामीले रियल लाइफमा प्रयोग गर्न जान्नुपर्छ। सी, अब फ्युचर पर्फेक्ट टेन्स। फ्युचर पर्फेक्ट टेन्समा shall, will प्लस have प्लस verb3 प्लस सब्जेक्ट पर्फेक्ट आउने बित्तिकै verb3 त जान्नै पर्यो। अब यसको रुल हेरौँ। टु इन्डिकेट द completion of an action by a certain time, by a certain future time, by a certain future time। जस्तै मैले यहाँ माथि एक्जाम्पल दिएको छु, जस्तै अहिलेकै कुरा गरौँ न। अहिले कति बज्यो यहाँ माथि घडीमा हेर्नुहोस्, 2:51 भयो। अब फ्युचरलाई मैले 3:05 लाई फ्युचर माने भनेदेखि अब 3:05 मा मैले यो भिडियो हैन तपाईहरुलाई पढाएर सकाएको हुनेछु है। र कसैले 3:06 हैन स्टिल फ्युचर नै हो नि त, 3:06 मा आएर सोध्यो भनेदेखि म के भन्छु त, अहिले सोध्यो भने तिमीले कहिले यो भिडियो सकाएको हुनेछौ भन्दाखेरि आई विल ह्याभ फिनिस्ड दिस लेक्चर बाई 3:05 भनेर भन्छु। ठिक छ, ओके। यस्तै गरी अरु एक्जाम्पल, आई शैल ह्याभ गन बाई नून। नून भनेको दिउँसो हैन, दिउँसोसम्म म गइसकेको हुनेछु। यहाँनिर चाहिँ बाई है, यति समयसम्म भन्ने कुरा। जस्तै रबिन विल ह्याभ verb 3 लगाउनु पर्यो, फिनिस्ड है, फिनिशको verb 3, फिनिस्ड हिज वर्क बाई 5 o'clock। रबिन विल ह्याभ फिनिस्ड हिज वर्क बाई 5 o'clock। 5 बजेसम्म उसले त्यो काम सकाइसकेको हुनेछ। अहिले त भर्खर 2 बज्यो भन्ने कुरा छ। ओके, अब यहाँनिर हामीले टाइम क्लजलाई चाहिँ म्याक्सिमम युज हुन्छ, कहिले सकिन्छ त भन्नको लागि। देन अर्को नेक्स्ट डी मा फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स भनेपछि पर्फेक्ट छ, verb 3 लाग्नु पर्यो, कन्टिन्युअस छ, verb 4 लाग्नु पर्यो है त। सब्जेक्ट प्लस shall will प्लस have been प्लस verb 4 प्लस सब्जेक्ट। been भनेको verb 3 हुन्छ है, verb 4 हाम्रो कन्टिन्युअस भएको कारणले। अब यो पनि हाम्रो रुलले हामीले के भन्न सक्छौं त भन्दाखेरि केही फ्युचर टाइममा, ठीक छ, मैले फेरि अहिलेकै टाइम टेबल बनाएँ। अहिले 2:53 भयो, फ्युचर मानौँ 3 बजे म के गरिरहेको हुनेछु त भन्दाखेरि मैले यो पढाउने काम भइरहेको हुनेछ। मेरो मानौँ 3:10 मा चाहिँ मेरो यो भिडियो पढाउने काम सकिन्छ अरे भनेदेखि अगाडि नै भइसक्यो, पास्टमा चाहिँ मैले काम सुरु गरिसकेँ र फ्युचरको चाहिँ यति टाइममा सकिन्छ है अथवा यति टाइममा हुँदैछ है यो काम भन्नको लागि फ्युचर पर्फेक्ट कन्टिन्युअस टेन्स युज गर्छु। जस्तै by the next June we shall have been living here for 6 years। ठीक छ, अर्को जुनमा हामी यहाँ बस्दै आएको कति वर्ष हुनेछ त, 6 years हुनेछ। सिमिलरली in 2 weeks they will have been working for a year। दुई विक्समा उनीहरू 1 वर्षको लागि काम गरिरहेका हुनेछन्
भन्ने कुरा भयो फ्युचरमा त्यो पनि कन्टिन्युअस र अगाडि पास्टमै त्यो काम सुरु भएको छ र ठिक छ यहाँनेरि फर प्लस पिरियड अफ टाइम लाग्छ है हामीले अगाडि पनि भनेका थियौं फर प्लस पिरियड अफ टाइम भन्ने कुरा यो छ है यो भयो हाम्रो फ्युचर टेन्सको कुरा है धेरै लामो भिडियो भएन र यो छोटो भिडियोमै हामीले फ्युचर टेन्सको कुरा गर्यौं अब यसमा केही नबुझ्नु भएको छ भनेदेखि कमेन्ट गर्न सक्नुहुनेछ डिस्क्रिप्सनमा रहेको फोन नम्बरमा पनि फोन गरेर भन्न सक्नुहुनेछ है त केही नबुझ्नु भएको छ भने त्यति भन्दै यो भिडियो यही टुङ्ग्याउन चाहन्छु थ्यांक यू सो मच फर वाचिङ अन्टिल नेक्स्ट टाइम गुड बाई किप लर्निङ जय चन्द्र सूर्य पीस